गुड मर्निङ है सम्पूर्ण साथीहरूमा। आज चाहिँ यसो मर्निङ वाकमा निक्लिदिएको हो। अब भनौँ न घर नजिकै चट्ट लाएर हिँड्ने राम्रो पनि ठाउँ छ। यता अब परेकोट बैदे पानी जाने बाटो त्यहाँ निक्ल्यो, एकछिन मुड फ्रेस पनि हुन्छ। यो चाहिँ हाम्रो हालसालै बनेको नयाँ ठुलो पानी ट्याङ्की हो। अस्ति मात्रै धेरै पाइपहरू झरिसकेको छ यसमा पानी ल्याउनको लागि। अनि अलि पहिला प्रयोग गरेको पानी ट्याङ्की चाहिँ हो। धेरैभन्दा धेरै उपभोक्तालाई पानी पुर्याउने लक्ष्यका साथ यो 4 लाख क्षमताको मारेपडार खानेपानी आयोजनाले अर्को पानी ट्याङ्की बनाएको छ। अब यसमा पनि धेरै समय छैन पानी चाहिँ भनौँ न चालु गर्नको लागि। अनि साथीहरू के गर्दै हुनुहुन्छ? अब रोपाइँको तयारी कतिको भयो? हाम्रो यतातिर चाहिँ लगभग अब छिटो धान रोप्ने कृषकहरूले चाहिँ रोप्ने तयारी गर्दै हुनुहुन्छ। फाटोफुटो रोपाइँ गरिसक्नु पनि भएको छ कतिपय ठाउँमा। यो चाहिँ हाम्रो पूर्वी चितवन राप्ती नगरपालिका 1 को एरिया हो। यो चाहिँ अब भनौँ न माडेपटारदेखि राप्ती नगरपालिकाको चाहिँ खप्टेनी बैदेपानी परेकोट जाने राजमार्ग हो। यो लगभग 8 किलोमिटर छ। 3-4 किलोमिटर चाहिँ यो कालोपत्रे भइसकेको छ भने थोरै भनौँ न ग्राभलिङ भइसकेको छ भने अनि कतिपय ठाउँमा चाहिँ अझै निर्माण हुन बाँकी छ। परेकोटसम्मको यात्रा कालोपत्रेसम्म भयो भने त्यहाँको स्थानीय बासिन्दाहरूलाई पनि बजार यताउति आवतजावतको लागि चाहिँ निकै राम्रो हुनेछ। हल्का रोगसँग जुझ्न चाहिँ हल्का कुद्नै जरुरत छ अरे भन्छ। त्यही भएर पनि बेला बेलामा मर्निङ वाक आउने गर्छु म पनि। अब घर नजिकै शान्त वातावरण स्वच्छ हावा हुन्छ वन जङ्गलमा। अनि त्यही भएर पनि चट्ट लाएर हिँड्नलाई चाहिँ रमाइलो हुन्छ। यहाँ थुप्रै साथीहरू पनि आउने गर्नुहुन्थ्यो, सायद अलि छिटै आएर फर्किसक्नु भयो होला। म चाहिँ अलि ढिलै आएको हो।